नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशव राज विष्ट। यतिखेर वर्षा मौसमको मध्ये भइसकेको छ। लगभग हरेक वर्ष नेपालमा बाढी पहिरो जाने, जनधनको क्षति हुने क्रम चलि नै रहन्छ। कहिले चाहिँ नि बाढी पहिरो बढी हुने, बाढी कतै बढी आउने, कहिले पानी कम हुने, कहिले बेसी हुने, यावत समस्याहरू त विश्वव्यापी रूपमा छ। यो जलवायु परिवर्तनका कारणले पनि कतिपय अवस्थामा यस्ता समस्या देखिने गरेछ। यो पटक मौसम पूर्वानुमान महाशाखाले यस अगाडि नै यस वर्ष औसतभन्दा बढी वर्षा हुने भनेर प्रक्षेपण गरिसकेका थियो। साँच्चैकै यो वर्षा सुरु भएपछि धेरै ठाउँमा चाहिँ भारी वर्षाहरू भएको र धनजनको क्षति भएको विवरणहरू सार्वजनिक हुने क्रम जाहिर नै भएको छ। यसै सन्दर्भमा केन्द्रीयद्वारा आज हामी जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर जगदीश्वर कर्माचार्यसँग यस वर्षको मौसमको अबको अवस्था के होला, यो अवस्था कस्तो, सामान्य असामान्य हो अथवा यसका प्रभावहरू के हुनसक्छ भन्ने विषयमा केन्द्रीयद्वारा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले महानिर्देशक जगदीश्वर कर्माचार्यलाई स्टुडियोमा निम्ताएको छौँ। कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। मैले थोरै भूमिका बाँध्न खोजेँ। नेपालमा जल वर्षायाम सुरु भएसँगै बाढी पहिरो होइन यावत चाहिँ ठुलै जनधनको क्षति हुने क्रम त निरन्तर चलिरहेको छ, यसपटक पनि भएको छ। वर्षायाम सुरु भएसँगै आजकोसम्म हेर्ने भने 83 जनाको चाहिँ बाढी पहिरोको कारणले मृत्यु भइसकेको अवस्था छ। हजुर, अहिलेको अवस्थालाई मूल्याङ्कन गर्दाखेरि यो जुन वर्षा भइरहेछ, यो वर्षा कस्तो हो, सामान्य हो, असामान्य हो, के हो? भर्खरै हजुरले भन्नुभयो जस्तै हामीले यो वर्षको मनसुन सिजन जुन, जुलाई, अगस्त, सेप्टेम्बरलाई हामी मनसुन सिजन मान्छौँ। त्यसमा चाहिँ धेरै मुलुकको अधिकांश भागमा सरदरभन्दा अधिक वर्षा हुने भनेको त्यो सिजनल टोटलको कुरा हेर्दाखेरि अनुमान थियो। त्यही अनुरूप नै वर्षा चाहिँ भइरहेको छ। करिब करिब समय नै मनसुन अनसेट भयो र यो असारको 13 गतेतिरबाट हामीले यो नेपालको भूभागमा यो न्यूनचापीय मनसुन ट्रफ भन्छौँ हाम्रो सिमानासम्म आइपुगेको कारणले अधिक वर्षा हुने भन्ने अनुमान गरेका थियौँ र त्यसै अनुरूप नै मुलुकको धेरै भागमा अधिक वर्षा भएर 24 गतेको डाटा भनेको 2 दिन अगाडिको डाटा चाहिँ अहिलेसम्म नेपालमा हाम्रो रेकर्डेड तथ्याङ्कमा सबभन्दा बढी द्वधारा चाँदनी क्षेत्रमा चाहिँ 622-624 मिलिमिटर चाहिँ वर्षा भएको छ। त्यसैले 24 घन्टाको अवधिमा यति धेरै वर्षा हुनु भनेको चाहिँ असामान्य नै हो। हामी चाहिँ एक्सट्रिम हेभी रेन एक्सट्रिम भनेको एकदम भनौँ न हेभी मात्र होइन, अब रेकर्ड ब्रेकिङ रेनफलको रूपमा बुझ्छौँ हामी। त्यस्तो हुँदाखेरि चाहिँ हामीले पहिल्यै थाहा पाउँछौँ अथवा त्यो भइसकेपछि मापन गरेर मात्रै थाहा पाउँछौँ, त्यो क्षेत्रको सतर्कतालाई चाहिँ हामीले के भूमिका निर्वाह गर्न सक्छौँ? हामीले यो 3 दिनसम्मको मौसम पूर्वानुमान गर्ने गरेका छौँ, जुन हरेक दिनमा 2 चोटि बिहान 6 बजे, साँझ 6 बजे अपडेट गर्छौँ भने बाढी पनि मनसुनको सिजनमा हामी बाढीको पनि पूर्वानुमान गरेर बिहान 7 बजेतिर अपडेट गर्छौँ। यसको अलावा हामीले यस्तो विशेष खालको मौसमी अवस्था हुने भयो भने विशेष बुलेटिन भन्नु हजुर विशेष बुलेटिन गरेर चाहिँ हामीले जारी गर्ने गरेका छौँ। त्यसैले अघि मैले निवेदन गरेको जस्तै यो 13 गतेबाट चाहिँ हामीले कन्टिन्युसली 4 वटासम्म जारी गरिसकेका छौँ। 2 दिन अगाडि हामीले अलिकति शिथिल हुने भनेर चाहिँ पनि भनेका थियौँ, तर फेरि आज विश्लेषण गर्दै जाँदाखेरि थप चाहिँ यो कन्टिन्यू नै जाने हो कि भन्ने हिसाबले हाम्रो मौसमविदहरूले एनालाइज गरेर थप हामीले यो विशेष बुलेटिन आज पनि जारी गर्ने सोचमा छौँ। सोले त्यसो भन्नु त पछिल्लो जुन तथ्याङ्क भन्यो 23 गते दोधारा र सुन्दर वर्षा मापन केन्द्रमा 573.6 मिलिमिटर वर्षा भएको छ, त्यो चाहिँ के हामीले पूर्वअनुमान गरेर त्यो क्षेत्रमा सतर्कताको लागि के आग्रह गर्न सकेका थियौँ कि सकेका थिएनौँ? हजुर, 624 मिलिमिटर चाहिँ द्वधारा वर्षा केन्द्रमा, त्यस्तै हनुमाननगर वर्षा केन्द्रमा 573.6 र सुन्दरपुर वर्षा केन्द्रमा 555.8 मिलिमिटर। अनि त्यो चाहिँ हामीले अब हाम्रो WMO स्ट्यान्डर्ड भन्छौँ, त्यो भनेको बिहानको 8:45 बजेदेखि अर्को बिहानको 8:45 बजेसम्मको अथवा युटिसीमा भन्दाखेरि 03 UTCको चाहिँ तथ्याङ्कको हिसाबले एक दिनलाई हामीले त्यसरी काउन्ट गर्छौँ। त्यसले त्यो अवधिको चाहिँ अघि भर्खर निवेदन गरेको थिएँ 624 सबभन्दा बढी वर्षा भएको दोधारा वर्षा केन्द्रमा हो। त्यसैले अब त्यो 3 वटै केन्द्रहरू करिब करिब नजिक नजिकै छन्, 5-7 किलोमिटर 10 किलोमिटरको हेर्दा हेर्दामा। यो चाहिँ अब हामीले हाम्रो अटोमेटिक वेदर स्टेसनहरू रेनगजहरू हुन्छ,
त्यसबाट चाहिँ अन्न मापन गर्ने हो। अब हामीले चाहिँ ठ्याक्कै यही ठाउँमा यति नै वर्षा हुन्छौँ भनेर चाहिँ हामी भन्न सक्दैनौँ होइन, तर मोटामोटी पहिला त कस्तो थियो भने मुलुकको पूर्वी भाग, पश्चिमी भाग, मध्य भाग भन्ने थियो होइन, अब हामीले सुधार गर्दै गएर प्रदेश स्तरसम्म गर्ने भयौँ र पछिल्लो चरणमा करिब करिब यही वर्षदेखि चाहिँ हामीले जिल्लागत तहसम्म चाहिँ यहाँ भारी वर्षा हुनसक्छ, यहाँ मध्यम वर्षा हुनसक्छ, यहाँ चाहिँ अब सामान्य वर्षा हुनसक्छ भनेर चाहिँ दिने गरेका छौँ। अब यो चलायमान प्रणाली हुने भए भएर ठ्याक्कै पिन पोइन्ट गरेर मोटामोटी भनौँ न जिल्लासम्मको चाहिँ हामी एमाउन्टमा भन्दा पनि त्यही अब हाम्रो डेफिनेसन पनि छ, न्यून सामान्य वर्षा भनेको कति, मध्यम वर्षा भनेको कति होइन, हामीले अति भारी वर्षा भनेको 200 मिलिमिटरभन्दा बढी 24 घन्टामा पानी पर्ने भयो भने हामी अति भारी वर्षा भन्छौँ, 100 देखि 200 पऱ्यो भने भारी वर्षा भन्छौँ, त्यसरी चाहिँ हाम्रो क्याटेगोराइज गरेका छौँ। त त्यो मौसम पूर्वानुमान महाशाखाको बुलेटिन हेऱ्यो भने सधैँ एउटै रेडिमेड भाषा, खासमा भन्यो भने बिहान र बेलुकी अथवा बेलुकी र दिउँसो भनेर छुट्याएको त हुन्छ, सामान्यतया बदलिरहनेछ, फलाना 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 ठाउँमा मध्यमदेखि त्यही वर्षा हुनेछ, यो किन एउटै भएको होला, स्पेसिफिक नभएर यो ठाउँमा चाहिँ यस्तो, यो ठाउँमा यस्तो नहुनुको कारण चाहिँ के होला, बडा इन्ट्रेस्टिङ लाग्छ मलाई। यस्तो अब कपी पेस्ट गर्न सजिलो भएर हो कि जस्तो पनि देखिन्छ, एउटा सबभन्दा प्रमुख कारण त हामी कति गहिराईमा चाहिँ अथवा स्पेसियल र टेम्पोरलको कुरा आउँछ होइन, हामीले टेम्पोरल कुरा गर्ने बेला केही वर्ष अगाडिसम्म हामी एक दिनको मात्र गर्थ्यौँ, विगत करिब 5 वर्ष जति भयो जस्तो लाग्छ मलाई हामीले 3 दिनको पूर्वान गर्न थालेका छौँ होइन, त्यो चाहिँ टेम्पोरल भयो। अब हाम्रो अरू विकसित मुलुकहरूमा 7 दिन 10 दिनको पनि हामी यसलाई चाहिँ मिडियम रेन्ज, सर्ट टु मिडियम रेन्ज फोरकास्ट भन्छौँ, अनि अब त्यो चाहिँ टेम्पोरल भयो भने स्पेसियल कुरा गर्ने बेला अब हामी हाम्रो मोडलहरू रन त 3 किलोमिटरसम्मको रिजोल्युसनसम्म पनि हुन्छ होइन, तर त्यो मोडल जुनसुकै मोडलको पनि पूर्वानुमान मोडलमा मात्र भर परेर हुँदैन, धेरै मोडलहरूको पनि सार संक्षेप गरेर चाहिँ हामीले अनि हामीसँग उपलब्ध प्रविधिको आधारमा त्यही अघि निवेदन गरेका थियौँ, जिल्लाको तहसम्म चाहिँ हामीले दिन सक्ने पाछौँ, लेभलमा पुगेका छौँ। जस्तो अस्तिकै कुरा गर्दा चाँदनी दधारातिर हामीले यस्तो हुँदैछ भनेर केही सतर्कता पठाउन कति सक्षम अथवा त्यो अवस्था त्यही हामीले अब 3 दिनको पूर्वानुमानकोमा चाहिँ यो तेस्रो बुलेटिनमा हाम्रो सायद 20 गतितिर निस्केको जस्तो लाग्छ, त्यसमा चाहिँ हामीले मध्यम क्षेत्र, नेपालको मध्यम क्षेत्र र पश्चिमी क्षेत्रका धेरै जिल्लाहरूमा हामीले जिल्ला नै छुट्याएर अब त्यो स्पेसल बुलेटिन पनि हेर्न सकिन्छ, जिल्ला नै छुट्याएर चाहिँ यो यी जिल्लाहरूमा चाहिँ यो प्रदेशको यी जिल्लाहरूमा चाहिँ भारी वर्षा, यिनीहरूमा मध्यम, अरूमा चाहिँ सामान्य भनेर गरेका छौँ। अनि त्यसको अलावा हामी अहिले के पनि गर्छौँ भन्दाखेरि अब मौसमतिर पनि सुरु गर्न गइरहेको छौँ, हाम्रो बाढी पूर्वानुमानतिर चाहिँ हामीले मास एसएमएस पनि पठाउने गरेका छौँ होइन, यसरी चाहिँ यो माथिल्लो जलाधार क्षेत्रमा वर्षा भयो र भने अब केही समयपछि त हाम्रो तल्लो जलाधार क्षेत्रमा आउँछ भन्ने हिसाबले हामीले नियमित रूपमा चाहिँ यो खतराको तह, वार्निङ लेभल, डेन्जर लेभल र पछि चाहिँ यो कम भइसकेपछि पनि कम भयो भनेर पनि हामीले मास एसेसमेन्टबाट जनताहरूलाई सुसूचित गर्ने गरेका छौँ र यसले पनि धेरै नै जनधनको क्षति न्यूनीकरण गर्नलाई धनको भन्दा पनि जनको चाहिँ अब सामानहरू सार्नलाई त त्यति सधैँ सम्भव हुँदैन, तर मान्छेहरूको चाहिँ जुन हताहती हुने थियो त्यो चाहिँ धेरै नै घटेको छ भन्ने चाहिँ कुरो आएको छ। अब अहिले पछिल्लो वर्षहरूमा हामीले हेर्दाखेरि पनि के देखिन्छ भने अब केही वर्ष अगाडि 4-5 वर्ष अगाडिसम्म 100 भन्दा बढी नै हाताहाती हुन्थ्यो बाढीहरूको कारणले भने, अहिले चाहिँ त्यो 100 भन्दा कम र अझ बाढीभन्दा पनि यो चाहिँ पहिरोको कारणले चाहिँ बढी भइरहेको छ, अनि तपाईँले भने जस्तै पहिरोको पनि कारणले पनि भइरहेको छ, अहिले त सबभन्दा पहिलो नम्बरमा चाहिँ वार्षिक रूपले हेर्ने हो भने यो चट्याङको कारणले मानवीय र जीव यो पशु चौपायहरूको क्षति हुने गरेको छ। त अब हामी यो मौसम पूर्वानुमानको कुरा गर्दाखेरि पानीको पूर्वाङ्कलन गर्न जुन सकिन्छ 3 दिनको त्यसले गर्दा क्षति न्यूनीकरण त गर्न सकिने भयो, हामी कसँग कसरी समन्वयमा विभागले काम गरिरहेको छ अहिले यति बेला? अब यो विपद सम्बन्धी काम गर्नलाई राष्ट्रिय विपद प्राधिकरण होइन एनडिआरआरएमए भनेर चाहिँ हाम्रो एउटा नीतिबाटै नै गठित भएको छ, करिब 5 वर्ष जस्तो हुन लाग्छ, त्यसले उहाँहरूले नै लिड गर्नुहुन्छ, उहाँहरूले चाहिँ म्यान्डेट चाहिँ यो विपदको 3-4 वटा जुन साइकल हुन्छ त्यो हरेक साइकलमा चाहिँ उहाँहरू इन्भल्भ हुनुहुन्छ होइन, अनि हामीले चाहिँ प्रमुख रूपमा उहाँहरूसँग कोअर्डिनेसन गरेर हरेक मनसुन पूर्व चाहिँ यो मनसुन पूर्व तयारीको चाहिँ एउटा
कार्ययोजना बन्छ त्यसमा चाहिँ प्रतिकार्य योजना बन्छ त्यो ठुलै डकुमेन्ट बन्छ हैन त्यसमा सुरक्षाकर्मी सुरक्षा निकायदेखि लिएर सम्बन्धित सरकार होला भन्नु स्थानीय तहसम्मको देशमा एक्सिस राख्छ सबै भएर अनि विभागले चाहिँ अघि मैले निवेदन गरे जस्तै मनसुनमा जसरी हामीले बाढीको लागि 24 घण्टा सेवा दिन्छौँ मौसमको त हामी वर्षभरि सेवा दिन्छौँ होइन हामीले चाहिँ यो सेवा दिन्छौँ भनेर चाहिँ उहाँहरूसँग सहकार्य गरेर अनि यही वर्षबाट चाहिँ एउटा कमान्ड सेन्टर भन्नेहरू पनि बनेको छ सायद पहिला पनि थियो होला तर यो वर्ष चाहिँ यो विभागीय तहमा महानिदेशकज्यूहरू नै बसेर जस्तै जल तथा मौसम विज्ञान विभाग सडक विभाग हो सिँचाइ विभाग होइन लगायत को चाहिँ कमान्ड पोस्ट भनेर गठन भएको छ र त्यो आवश्यकता अनुसार त्यो बैठक पनि बस्ने गरेको छ अस्तिको शनिबार मात्रै हाम्रो गृहमन्त्रीज्यूकै अध्यक्षता पनि बैठक बसेको थियो त्यसको दुई दिन अगाडि चाहिँ हाम्रो गृह सचिवज्यूको अध्यक्षता बैठक गरेर हामीले चाहिँ खास गरेर त्यो कमान्ड सेन्टरको कार्यक्षेत्र मापदण्ड चाहिँ के छ कमान्ड सेन्टरले त्यही चाहिँ यो जुन विपदको जुन अलि विषम परिस्थिति आयो भने चाहिँ कहाँ के छ जस्तै एउटा त इन्फर्मेसन फ्लो गर्ने कुरो भयो अनि इन्फर्मेसन फ्लो भइसकेपछि अब सेक्युरिटी फोर्सदेखि लिएर अब अझ भनौँ न हाम्रो राजनीतिक दलको जुन सदस्यहरूलाई पनि परिचालन गर्ने भन्ने पनि थियो होइन त्यसैले अनि जुन यो हाम्रो रेस्क्यु गर्नुपर्ने कुरो होला कहीँ चाहिँ रिलिफहरू वितरण गर्नुपर्ने होला त्यो सबैलाई चाहिँ वेल म्यानेज गरौँ भन्ने हिसाबले चाहिँ सबै छरिएर गर्ने भन्दा पनि एक एक सबै सूचनाहरू एकद्वार प्रणाली सूचनाहरू पनि समयमै अब जस्तै यो सडकले चाहिँ हरेक दिन अब कहाँ कहाँ चाहिँ अवरुद्ध भएको छ होइन अथवा अनि यो कमान्ड सेन्टर र यो हाम्रो पूर्व कार्यको त्यो अनुसार नै कति 10 किलोमिटरमा चाहिँ यसरी चाहिँ डोजरहरू राख्ने होइन जस कमान्ड सेन्टरले चाहिँ यो विपदलाई जुझ्नको लागि हाम्रो राष्ट्रिय क्षमता जुन छ त्यसलाई चाहिँ सबैलाई एकीकृत गरेर एकीकृत हिसाबले चाहिँ अगाडि बढ्ने भन्ने हिसाबले गठन भएको छ यो सबै विपद एक हिसाबले वर्षाजन्य विपदहरू चाहिँ पानी पछाडि मात्रै हुन्छ पानीको चाहिँ हामी पूर्वअनुमान 3 दिन अगाडि गर्न सक्छौँ होइन त्यो हुँदाखेरि तपाईँहरूको भूमिका चाहिँ कहाँनिर कसरी अझ प्रभावकारी बनाउन तपाईँले गरिरहेको कार्ययोजना यतिखेर चाहिँ के छ हजुर अब त्यही त यो वर्षबाट हामीले चाहिँ अब क्रमिक रूपमा सुधार गर्दै जाने हो होइन यो वर्षबाट चाहिँ हामीले मौसमका विभिन्न विपदका घटनाहरूलाई पनि यो मास एसएमएस दिने भनेर करिब 13 चाहिँ विपदका घटनाहरूलाई चाहिँ मास एसएमएस दिने भनेर हामीले यही वर्ष चाहिँ एनसिएलसँग पनि एमओयु नवीकरण गरेका छौँ सायद 5 जस्तो लाग्छ अनि भर्खरै यो असारको सुरुतिर चाहिँ यो एनटिसीसँग पनि एमओयु सायद 2 जस्तो लाग्छ मलाई नवीकरण गरेका छौँ अनि त्यो नवीकरण गरिसकेपछि उहाँले चाहिँ हामीले पठाएको जुन यो मास एसएमएस हामी चाहिँ देशभरि होइन जहाँ चाहिँ यो जहाँ प्रभावित हुन्छ त्यसलाई हुनसक्छ त्यहाँ केन्द्रित गरेर चाहिँ पठाउँछौँ उहाँहरूकोमा अनि उहाँले चाहिँ निशुल्क रूपमा चाहिँ त्यो मास एसएमएस पठाइदिनुहुन्छ होइन त्यसै गरेर हाम्रो चाहिँ 1155 भन्ने चाहिँ यो टोल फ्री नम्बर छ त्यसमा चाहिँ हामी पहिला बाढीको मात्र चाहिँ बाढीको यो मनसुनको सिजनमा मात्र हुन्थ्यो भने अब चाहिँ यो बाढी र मौसम दुवैको लागि वर्षैभरि सञ्चालन गर्ने भनेर हामीले एकमा यो 1155 गरेपछि एकमा डायल गऱ्यो भने चाहिँ मौसमतिर चाहिँ सम्पर्क हुने दुईमा डायल गऱ्यो भने चाहिँ यो बाढीतिर चाहिँ को जानकारीहरू लिन सक्ने भन्ने हिसाबले हाम्रो सूचना सर्वसुलभ रूपमा सकेसम्म पुर्याउने होइन अब 2-3 पाटोहरू छन् एउटा चाहिँ हाम्रो अवलोकन केन्द्रहरूको विस्तार त्यो कार्यहरू पनि हाम्रो निरन्तर जारी छ होइन अब हाम्रो करिब 375 जस्तो लाग्छ मलाई भन्दा बढी नै चाहिँ रियल टाइम भन्छौँ हामी वर्षामापन केन्द्रहरू छन् होइन त्यस्तै गरेर 175 हारारीमा जलमापन केन्द्रहरू छन् जसले चाहिँ 10 मिनटमा चाहिँ अपडेट गर्छ र सिस्टमबाट यो चालु आबोमा हामीले करिब करिब जलमापनतिर 15 वर्षामापनतिर 20-25 चाहिँ थप केन्द्रहरू हालेका छौँ होइन अनि त्यो सूचनाहरू अब हाम्रो मोडेल पनि न्युमेरिकल मोडेलको अघि कुरा गरेँ मैले हाम्रो यो फिनिस मेट्रोलोजिकल एजेन्सी भन्नेसँग एउटा पनि सहकार्य छ एफनेप प्रोजेक्ट भन्नेबाट त्यो प्रोजेक्टबाट पनि अहिले भएको मोडेललाई चाहिँ अपग्रेड गर्ने भनेर हामी त्यो कामहरू पनि गरिरहेछौँ होइन अनि अब हाम्रो राडार पनि गत अबको अन्ततिर चाहिँ जडान भएको थियो अब त्यो राडारबाट आएको इन्फर्मेसनहरूलाई पनि प्रयोग गरेर यी सबै एउटा अब्जर्भेसन अर्को चाहिँ मोडेल अनि अब सेटेलाइट पिक्चरहरू यो हिमावारी भन्ने सेटेलाइट पिक्चर पनि हाम्रो 10 मिनटमा आउँछ यी सबै सूचनाहरूलाई सङ्कलन गरेर हामीले चाहिँ यो नाउकास्टिङ भन्छौँ छोटो समयको लागि अथवा अब अप टु 3 दिनसम्मको चाहिँ हाम्रो जुन सूचना यो अर्ली वार्निङ अलर्ट्स एन्ड वार्निङहरू विभिन्न माध्यमहरूबाट हाम्रो वेबसाइटबाट अघि भने जस्तै मास एफएमबाट सोसियल मिडिया भन्नाले ट्विटर र फेसबुकबाट चाहिँ यसरी
हामी पठाउँछौँ भने सर्वसाधारणले प्रत्यक्ष रूपमा चाहिँ हाम्रो कार्यालयमा सम्पर्क गरेर पनि आफ्नो क्षेत्रको मौसमको बारे थप जानकारी लिन सक्नुहुन्छ। भनेपछि आवश्यक पार्यो भने व्यक्तिगत मान्छे कसैले पनि सम्पर्क 1155 गरेर दुईमा थिचेर मौसमको बारेमा जानकारी लिएर सचेत भएर त्यता हिँड्न सक्ने। एकमा मौसम दुईमा चाहिँ हुन त अब यो चाहिँ सेवा सुरु गरेर हामीलाई जनशक्तिको अभाव भावर अलि हम्यामा नै परिरहेछ होइन। यसमा मैले अलिकति निवेदन पनि गर्न चाहेँ हाम्रो जनसाधारणहरूलाई चाहिँ होइन नागरिकहरूलाई चाहिँ अलिकति अब टेस्ट बेसमा हो कि के हो अलिकति भनौँ न आवश्यक नभइकन पनि अब मिस कल जस्तो पनि आउने गरेको छ होइन। त्यसरी त्यो चाहिँ अब नगरिदिनु हुनु पनि म अनुरोध गर्न चाहन्छु। साँच्चै आवश्यक पर्यो त्यो क्षेत्र जाँदैछौँ भने त्यहाँको मौसम कस्तो छ भन्ने जानकारी लिएर जान सक्ने व्यवस्था चाहिँ रह्यो। त्यही त तर त्यही त हाम्रो लिमिटेड अब भनौँ न एकै दिनमा चाहिँ कस्तो भइरहेछ भने 6 घन्टामै 500-800 फोनहरू आउने गरिरहेछ होइन। अब त्यो आवश्यकै परेर त हामी सेवा दिने नै हो हामीले होइन। अब हामीले चाहिँ फेरि कर्मचारीहरू त्यो एउटा मात्र काम होइन सबै चाहिँ अब एयरपोर्टमा भन्नुभयो भने हामीले चाहिँ यो जेनरल वेदर फोरकास्टदेखि लिएर एभिएसन वेदर फोरकास्ट पनि गर्छौँ। हाम्रो खास एयरपोर्टमा चाहिँ अफिस हुनुको एउटा मुख्य कारण चाहिँ यो हवाई उडानको लागि जुन सूचनाहरू चाहिन्छ त्यो पनि प्रवाह गर्नुपर्ने होइन। अनि हाम्रो चाहिँ यो शाखाहरू छुट्टा छुट्टै भए पनि जनशक्तिको अभावको कारणले यो दुइटै यो जेनरल वेदर फोरकास्ट र एभिएसन वेदर फोरकास्टमा चाहिँ सँगै बसेर अब त्यसमा चाहिँ सिभिल एभिएसनले चाहिँ अलिकति बाटो पनि सहयोग लिएर हाम्रो राति एकजना मात्र पनि स्टाफ हुन्छ होइन उहाँहरूको यो एभिएसन सम्बन्धी पनि काम गर्नुपर्ने हुन्छ। त्यसैले जरुरी नै पऱ्यो भने त अब अवश्य अब सम्पर्क गर्न सकियो नभए चाहिँ हामीलाई चाहिँ अलिक थ्याक्न गाह्रो पनि भइरहेको छ अवस्था छ। यो पक्का पनि हो जस्तो अहिलेको जुन वर्षा नेपालमा जुन देखियो बढी भयो कति झन्डै 2003 विक्रमसम्म 2003 पछाडिको यो वर्षा चाहिँ एकदम भन्दा भ्यावी वर्षा भारी वर्षाको मापन हो भन्ने तथ्याङ्क हामीले हेऱ्यौँ। त्यसरी हेर्दाखेरि यो जलवायु परिवर्तनको असर देखिएको हो अथवा यो स्वाभाविक दिने देखिने वातावरण जो जलवाप छ जुन न्यूनतापीय रेखाहरूले देखाएको अनुसार ठिकै भएको के पाउनुहुन्छ? अझै त अब हामीसँग चाहिँ तथ्याङ्कको कुरा गर्ने बेला अब हाम्रो हिजै मात्र हामीले एउटा प्रेस विज्ञप्ति पनि निकालेका थियौँ होइन। यो विक्रमसम्म 2003 जस्तो लाग्छ त्यहाँबाट त्यो बेला त धेरै स्टेसनहरू थिएनन् तर हाम्रो चाहिँ तथ्याङ्क सङ्कलन चाहिँ त्यहाँबाट सुरु भयो होइन। अब विभाग त धेरै पछि मात्र खडा भएको तैपनि विभिन्न स्रोतबाट सङ्कलित तथ्याङ्क हामीले राखेका छौँ। अब त्यसैले अब पछिल्लो चरणमा चाहिँ धेरै तथ्य यो चाहिँ केन्द्र विस्तार हुँदै गयो त्यसैले चाहिँ एउटा सम्भावना के रहन्छ भने पहिला केन्द्र कम भएको कारणले चाहिँ जहाँ हामीले त राम्ररी सङ्कलन थिएन नि त जति डाटा प्रोभाइड हो त्यति चाहिँ सम्भावना पनि अलिअलि त रहन्छ होइन। तर अनि चाहिँ यो अघि 624 मिलिमिटरको कुरा हारे क्या अरे होइन त्यो भनेको चाहिँ अब योभन्दा अगाडि यो तिनवटा वर्षा जुन कुरा हार्यौँ त्यो चाहिँ रेकर्डेड भयो। त्योभन्दा अगाडि त्यही 1993 जस्तो लाग्छ मलाई 540 मिलिमिटर भएको भने त्यो चाहिँ नि हाम्रो केन्द्र होइन त्यो चाहिँ भू संरक्षण विभागको जस्तो लाग्छ उहाँहरूको रेकर्ड चाहिँ अब हाम्रो सरकारी निकाय भएर हामीले आधिकारिक भन्ने हिसाबले ल्याएको छौँ होइन। तर त्यो चाहिँ त्यसैले अब हाम्रो स्टेसनहरू बढ्दै गएपछि पहिला क्याप्चर गर्न नसकेका जस्तै यो अहिले भर्खरै जुन हाम्रो द्वधारा भन्ने ठाउँको केन्द्र पनि हामीले अस्ति फेब्रुअरीमा मात्र हालेका हौँ त्यो नेपालको भनौँ न सुदूर चाहिँ पश्चिमको पनि दक्षिणी भूभागमा पर्छ होइन। त्यसैले अब त्यो ठाउँ हुन त हाम्रो म्यानुअल केन्द्र त छ होइन म्यानुअल केन्द्रको चाहिँ त्यो एउटा लिमिटेसन 450 मिलिमिटरको हाराहारीसम्म मात्र चाहिँ मापन गर्न सक्छ त्योभन्दा बढी भयो भने पोखिएर जान्छ होइन। किनभने हाम्रो रेनफलको चाहिँ म्यानुअल मेजरमेन्ट भनेको रेनफल मात्र स्टेसनमा दिनमा त्यही एकचोटि बिहान त्यही पाउने 9 बजे मात्र गरे पुग्छ होइन। अनि हाम्रो क्लाइमेट भयो भने चाहिँ दिनमा 2 चोटि गर्छौँ त्यसैले त्यस्तो पनि भए पनि हुनसक्छ कुनै पनि केसमा। तर यो अटोमेटिकमा चाहिँ हरेक 10-10 मिनटमा नयाँ अपडेटेड आइराख्ने हुन्छ होइन। त्यसैले एउटा सम्भावना अलिकति केही त त्यसमा पनि रहन्छ तर हामीलाई चाहिँ विगत यो पछिल्लो 10-12-15 वर्षदेखिको जुन ट्रेन्ड हेरेर कुरा गर्ने हो भने चाहिँ यसरी एकदम हामी क्लाउड ब्रस भन्छौँ होइन अथवा हाँडी घोप्तो चाहिँ पानी पर्ने होइन त्यो चाहिँ बढी नै रहेको नै लाग्छ होइन। जस्तै पोहोर पनि अब हाम्रो नेपालको पूर्वी भूभागमा पनि धेरै पानी पर्यो होइन।
अहिले पनि दुई दिन अगाडि पश्चिम, दुई दिन पछाडि पूर्व त त्यस्तै भएको थियो। त्यो सिस्टम चाहिँ अब सर्दै जान्छ होइन, अब नेपालभरि एकैचोटि हुने भन्दा पनि त्यो सिस्टम जता जता गयो त्यसले चाहिँ अब बिटाउँदा मचाउने त्यो सिस्टमै हाडी घोप्टे अथवा चाहिँ मुसलधारे पानी पर्ने सिस्टम बोकेर हिँडिरहेको छ अहिलेको क्लाइमेट। अब त्यो त्यो भनेको हाडी घोप्टो पानी पर्ने भनेको चाहिँ एउटा सानो फेनोमेना हो, त्यो धेरै ठुलो एरियामा पर्दैन, 10-15 किलोमिटरमा पर्ने भयो होइन, तर यो सिस्टम ओभरअल सिस्टम कन्डिसिभ भयो भने अनि त्यो स्मल स्केलको सिस्टम जुन हाँडी घुप्तो पर्नलाई जुन वातावरण बन्नुपर्ने हो त्यो स्मल स्केलमा वातावरण बन्ने सम्भावना बढेर जान्छ होइन। त्यसैले त्यही हाँडी घुप्तो सर्दै सर्दै जाने होइन कि ओभरअल मोइस्चरहरू फिट गर्नुपर्ने, जस्तै हिजो हाम्रो विज्ञप्तिमा भने पनि भन्यौँ यो जुन चाहिँ पश्चिमी नेपालको जुन दोधारामा चाहिँ पानी पऱ्यो त्यहाँ चाहिँ मनसुन ट्रफ त अलि तलै थियो, तैपनि के भन्दाखेरि एबन्डेन्ट मोइस्चर थियो, अपर एयर ट्रफ पनि थियो होइन, अनि त्यहाँ जलवाष्प चाहिँ यो हाम्रो बे अफ बङ्गाल र चाहिँ यो अरबेन सिया दुवैतिरबाट आएर चाहिँ कन्फ्लुएन्स भएर बसेको, यो सबै चाहिँ कारणले अब नेपालमा मात्र होइन अब इन्डियाको पनि त्यहाँ नजिक नजिक नेपालको त करिब करिब बोर्डरमै छ त्यो होइन, इन्डियाको पनि धेरै भूभागमा त्यसरी पानी परेको छ। ओके, जस्तो यो यसपालि तपाईँले पूर्व अनुमान पहिल्यै गरेको जुन लामो अध्ययनपछि गरेको र औसतभन्दा बढी वर्षा हुन्छ भन्ने अनुमान चाहिँ यही वर्षालाई मान्ने अथवा आउँदैछ त हामी कसरी बुझ्छौँ त्यसलाई? होइन, अघि मैले निवेदन गरे जस्तै यो हाम्रो अब हाम्रो यो पूर्वानुमानको विभिन्न पाटोहरू हुन्छन् है, एउटा चाहिँ हामी सर्ट टु मिडियम रेन्ज भन्छौँ, त्यो भयो हाम्रो करिब 10 दिनसम्म अब त्यसलाई चाहिँ हामी सिजनल फोरकास्ट भन्छौँ होइन। सिजनल फोरकास्ट भनिसकेपछि हामीले यो मनसुन सिजन हामीले आधिकारिक रूपमा अब वर्ष सुरु हुने र अन्त हुने त अलिक फरक हुन्छ होइन, तैपनि औसतमा चाहिँ हामीले 13 जुन भने जस्तो लाग्छ मलाई होइन, अनि अक्टोबर 2 चाहिँ रिट्रिट हुने भने छौँ, करिब 112 दिन हुन्छ, तर त्यो कहिलेकाहीँ चाहिँ अलि दिन अगाडि यो वर्ष चाहिँ 10 जुनमै अनसेट भयो जस्तो लाग्छ मलाई होइन। तर हामीले चाहिँ यो सिजनल त्यो गर्ने बेला चाहिँ 4 महिना जुन जुलाई अगस्त सेप्टेम्बर 4 महिनाकोलाई चाहिँ औसत मानेर अनि त्योभन्दा त्यो सिजनको टोटल चाहिँ यो हाम्रो औसत लामो समयको 30 वर्षको औसतभन्दा बढी हुन्छ कि त्यही सरदरको आसपास हुन्छ कि त्योभन्दा कम हुन्छ भनेर चाहिँ भन्ने हो होइन। त्यसैले अब अहिले त हामी भर्खर जुनको कति अब 10 छौँ होइन भनेपछि ए सरी जुलाईको 10 छौँ भनेपछि त अब जुलाईको 20 दिन बाँकी छ, अगस्त सेप्टेम्बर होइन अक्टोबरको सुरुसम्म भनेपछि त अझै आधी पनि गएका छैनौँ हामी होइन। अघि अनि मैले भन्न खोजेको विगतको वर्षाको टोटल मापन र अहिले यति बेलासम्म परिसकेको मापन हेर्दा औसतभन्दा बढी पर्छ भने परिसक्यो कि अझै पर्न बाँकी छ? यस्तो हो, त्यो त मैले अघि अलिकति डाटा पनि हेरेको थिएँ मैले होइन, हामीले 20 जति केन्द्रहरूको चाहिँ हामी हरेक दिनै अपडेट गर्छौँ होइन, 20 केन्द्रको अपडेट गर्दाखेरि यो अवस्थासम्म आउँदाखेरि चाहिँ यो जुन 9-10 जुलाई 9-10 आउँदाखेरि हाम्रो मनसुन पिरियडको चाहिँ करिब 30% वर्षा हुने रहेछ होइन 20 केन्द्रको एभरेज हेर्दाखेरि, तर यो वर्ष चाहिँ के भएको छ भने अहिलेसम्म 42% भएको छ होइन। त्यसैले 30 हुनुपर्नेमा 42 भएपछि बढी पऱ्यो होइन, तर अब हामीले त्यो 20 केन्द्रहरूमा चाहिँ त्यो कुनै केन्द्रमा चाहिँ 2-3 केन्द्रमा चाहिँ हाम्रो त्यो ठाउँको चाहिँ जति अब हाम्रो सरदरभन्दा थोरै कम परेको छ भने 2-3 केन्द्रमा चाहिँ यो अवधिसम्ममै यो मनसुन टोटलकै चाहिँ 80% परेको पनि परिसकेको छ। त्यसैले एक्सिडै भइसक्यो त अब हाम्रो 20 केन्द्र कुरा गर्दाखेरि एक्सिडै भइसक्यो त कोही पनि छैन, तर चाहिँ अब 25-30 मात्र हुनुपर्नेमा चाहिँ 80 भनेको त डबलभन्दा पनि बढी भयो नि, त्यस्तो केन्द्रहरू पनि 2-3 छन् र अब यस्तै दरमा 2-3 पऱ्यो भने अब एक्सिड यो मनसुन सिजन भरिकै भन्दा पनि बढी पुग्न पनि बेरला हुँदैन। ओके, अब हामी कार्यक्रम करिब करिब अन्तिममा छौँ, यहाँले मास एसएमएसको कुरा पनि गर्नुभयो, ठिक छ, मास एसएमएस आइसक्यो भने त्यो मान्छेले कसरी सतर्कता अप्नाउन सक्छ, कसरी सुरक्षित हुनसक्छ, अथवा यो घटना घटिसकेपछि उद्धार राहत भन्दा पनि घटना घट्नु पूर्व सूचना दिएर उसलाई सुरक्षित हुने वातावरण बनाउन चाहिँ विभागको भूमिका के रहन्छ, के गर्न सकिन्छ? अब यो मास एसएमएसमा चाहिँ हामीले चाहिँ यो विशेष गरेर हाम्रो मास एसएमएसको सुरुवात चाहिँ बाढीको डुबान क्षेत्रबाट चाहिँ सुरु भएको हो होइन। त्यसैले हामीले मास एसएमएस मात्र पठाउने गरेका छैनौँ कि यो विभिन्न चाहिँ हाम्रो गैर सरकारी निकायहरू त्यस्तै गरेर यो हाम्रो स्थानीय तह प्रदेश सरकारसँग मिलेर चाहिँ हामीले हरेक वर्ष चाहिँ त्यहाँ ड्रिल गर्छौँ होइन, अनि ड्रिल गरेर चाहिँ मनसुनभन्दा 1-2 महिना अगाडि नै ल है यस्तो मास एसएमएस आयो भने चाहिँ अब हामीले चाहिँ यो मोक गर्ने भन्छौँ नि ड्रिल गर्ने मास एसएमएस पठाउँछौँ होइन, ल यो सतह चाहिँ यति पुग्यो भनेपछि अनि त्यहाँ विभिन्न समुदायहरूमा चाहिँ उहाँहरूले परिचालन गरेर यो आयो भने ल के गर्ने तपाईँहरू कता जाने भनेर उहाँहरूले एउटा प्लानै बनाइरहेको हुन्छ कि त्यो
अब नयाँ मान्छे भनौँ न त्यो क्षेत्रमा एक दिन मासी फेस आयो भने त त्यो उसले सबै कुरो त थाहा नहोला, तर त्यहाँ स्थानीयहरूले चाहिँ एउटा वेल प्रिपेयर्ड हुन्छ होइन। हामीले के पनि पाएका छौँ भने जहाँ चाहिँ यसरी हामीले मासी फेस प्रभाव गर्नुको साथसाथै यसरी जनचेतना यो ड्रिलहरू इफेक्टिभ रूपमा गरिरहेछौँ त्यहाँ त्यसको प्रभावकारिता एकदमै राम्रो छ। तर जुन क्षेत्रमा अब हामीले भनौँ न यो काठमाडौँमा पनि ललितपुरमा अस्ति शनिबारहरू हामीले पठायौँ होइन, अब त्यहाँ चाहिँ अब हनुमन्ती खोलादेखि लिएर विभिन्न खोला चाहिँ अब सतर्कता पार गर्ने भन्यो होइन। अब यहाँ त त्यति भाग्नुपर्ने अवस्था पनि त्यति सायद छैन होला होइन। त्यसैले चाहिँ हामीले चाहिँ जहाँ चाहिँ यसरी यो ड्रिलहरू हामीले गरेका छैनौँ त्यो क्षेत्रमा चाहिँ त्यसको प्रभावकारिता अलिक कम भएको, तर जुन क्षेत्रमा हामीले विभिन्न निकायहरूसँग सहकार्य गरेर यसरी ड्रिल गर्दैछौँ त्यहाँ चाहिँ एकदमै प्रभावकारी भएर अघि निवेदन गरे जस्तै पहिला 100 को सङ्ख्यामा हाताहाती हुनेमा अब चाहिँ केही दर्जन मात्र हाताहाती हुने अवस्थामा छौँ। ओके, अन्तिम मैले सोध्न छुटेको र अहिले भन्नै पर्ने यो सन्दर्भमा केही छ नि तपाईँलाई? अब विभागले चाहिँ निरन्तर हाम्रो चाहिँ सेवा सुधार गर्न चाहिँ कोसिस गरिरहेछ, तर विभागसँग पनि अब सरकारी निकाय भएर हाम्रो चाहिँ यो साधन स्रोतहरू चाहिँ सीमित नै छन्। यति साधन स्रोत सीमित हुँदाहुँदै पनि हामीले चाहिँ प्रयास गरिरहेका छौँ निरन्तर सुधार गर्ने, र यहाँहरूले चाहिँ हामीले गरेको प्रयासमा चाहिँ आफ्नो चाहिँ कन्स्ट्रक्टिभ चाहिँ कमेन्टहरू दिएर चाहिँ हामीलाई चाहिँ थप हौसला प्रदान गरिदिनु हुन, र हाम्रो चाहिँ जुन यो सूचनाहरू जारी गर्छौँ नियमित रूपमा त्यो सूचनाहरूलाई चाहिँ नियमित रूपमा यहाँहरूले चाहिँ हेरेर आफू अध्यावधिक भइदिनुलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले मौसम पूर्वानुमान, मौसम जल तथा मौसम विज्ञान विभागले कसरी काम गरिरहेको छ, पूर्वानुमान कसरी गर्छ, त्यो कसरी वास्तविकतामा परिणत हुन्छ, र त्योबाट आएका सूचनाहरूलाई अध्यावधि रहेर हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर जगदीश्वर कर्माचार्यसँग। उहाँले भने जस्तै मौसम विभागले जारी गरेका सूचनाबाट अध्यावधि हुने र आफूलाई आवश्यक पर्दा सूचना लिएर सचेत भएर जीवन सहजपूर्ण निर्वाह गर्न हामी सबै लागौँ भन्ने सन्देशसँगै कार्यक्रम आवाजबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।